आज बिहानसम्म गुठी संस्थाले उहाँलाई खानपिनको व्यवस्थापन गरेको छ र विगतमा यो नागाहरूको चाहिँ कालमोचन घाट भन्ने त्रिपुरेश्वरमा छ, कालमोचन घाटबाट विदाई गर्ने परम्परा थियो गुठी संस्थानको। तर पछि उहाँ नागाहरूले हामीलाई धेरै टाढा पर्यो, हामी जान सक्दैनौँ भन्ने खालको कुरो गर्न थाले पछाडि पछि पशुपतिमै यसको व्यवस्थापन गरिएको। वस्त्रहरूको पहिला पहिला मतलब 51 रुपियाँ दक्षिणा दिएर केही वस्त्रहरू दिने कुरा थियो, कोषको तर्फबाट रुद्राक्षीको मालाहरू व्यवस्थापन गरेका छौँ। अब वस्त्र भन्ने कुरा त अब जे दक्षिणा दिन सक्यौँ, यो विश्वमा कुनै पनि राज्यले यसरी आएको शिवरात्रिमा आएका साधु सन्तलाई हिन्दुस्तानमा पनि दिने चलन छैन, राज्यको तर्फबाट यो चिजहरू भइराखेको छ।